First of all, मेरो नाम चाहिँ छिरिङ तामाङ, म चाहिँ इन्टेक 20 अनि मेरो घर चाहिँ धरान, इस्टर्न पार्ट अफ नेपाल. म चाहिँ जन्मेर हुर्केर पढेको नै धरानमा हो, सो टाउन बोय भनौँ न. अनि धरान 15 भनौँ होइन. अनि म चाहिँ भर्ती हुनुभन्दा अगाडि चाहिँ बिबिए फिफ्थ सेमेस्टरमा पढ्दै थिएँ, विच इज स्टार्टिङ अफ थर्ड इयर भनौँ होइन. मैले चाहिँ भर्ती देखाउनु चाहिँ क्लास 11 फाइनल एक्जामदेखि सुरु गरेको, अनि एजुकेसन र जस भर्तीसँगै लग्छु भन्दाखेरि चाहिँ म ब्याचलर्ससम्म पुगिसकेको थिएँ. अनि परिवारको अब सर्ट इन्ट्रोडक्सन दिँदाखेरि चाहिँ अहिले 3 हुनुहुन्छ, इन्क्लुडिङ मि चाहिँ 4 हो, भाइ, आमा, आप्पा. हाम्रो चाहिँ सानो कुखुरा पसल छ नेपालमा, धरानमा भनौँ न. कस्तो के पसल भन्यो? कुखुरा पसल, कुखुराको पसल छ. सो हामी चाहिँ त्यस्तो एभरेज अथवा जस त्यस्तै बिलो एभरेज त नभनौँ, जस्ट एभरेज फ्यामिली नै हो. तर अब ठिकै भनौँ न, जस आमा आप्पाहरूले चाहिँ त्यस्तो निड फुलफिल गर्न नसक्ने चाहिँ होइन, जस गर्न सक्नुहुन्थ्यो. अनि त्यस्तै हो. अनि अब टाउन बोय भएपछि फेरि धरान र पोखरा चाहिँ यस्तो सहर हो जहाँ चाहिँ अब ढोकाबाट निस्किने बित्तिकै मान्छेहरू कुदिरहेको देख्नुहुन्छ क्या. अनि अलिकति कन्सियस माइन्ड हुने बित्तिकै चाहिँ आफूलाई थाहा हुन्छ क्या, वाइ आर दे रनिङ, केको लागि होइन, बिहान बेलुका कुदिरहेछ, दौडिरहेछ होइन. अनि अब 80% जस्तो चाहिँ धरान अथवा पोखराको युथहरू जो चाहिँ 18 to 21 एज हुन्छ, उनीहरूले चाहिँ त्यो ट्रेन्डलाई चाहिँ लेट्स गिभ अ ट्राई भन्नुहुन्छ क्या. अनि म पनि वान अफ देम थिएँ. अनि मैले नि होइन सराउन्डिङहरू अब आफन्त जस सुनेको दाईहरू होइन यताउता भर्ती लागेको देख्दा हो त आफूलाई पनि जस इच्छा हुन्थ्यो. अनि यसो फ्यामिली कन्डिसन हेर्दा नि होइन भयो भने चाहिँ जस एउटा लाइफ चेन्जिङ मोमेन्ट हुन्छ कि आफ्नो लागि अनि आफ्नो फ्यामिलीले फ्यामिलीको लागि भनेर चाहिँ स्टार्ट गरेको होइन. अनि जस त्यति नै हो मेरो ब्याकग्राउन्ड. अनि अहिले चाहिँ क्युजिएस होइन, जस एकदम इन्जोय गर्दैछु मेरो लाइफ. अनि जस छिटै अब ट्रायल वकर पनि कुद्दैछु म 3DSRको लागि, सो आइएम होपिङ एभ्रिथिङ वुड बी गुड होइन. अनि त्यहाँ मेडल छ होइन एउटा, यसो ट्रायल वकरको झुन्डै हुने पनि यसो आफूलाई सेल्फ प्राइड भन्दै त्यति हो मेरो बारेमा.